हेलो हेर्मिना सम्पूर्ण दर्शक मानबाबहरुमा न्यानो अभिवादन र स्वागतम। आजको यो भिडियो नयाँ लगानीकर्ताहरुको लागि एकदमै लाभदायक छ र पुराना लगानीकर्ताको लागि पनि यो उपयोगी हुनेछ। आज यो भिडियोमा म शेयर के हो, शेयरमा लगानी गर्नु किन जरुरी छ, शेयर मार्केट के हो, हामीले शेयर बजारमा किन लगानी गर्नुपर्छ र शेयरमा लगानी गर्नको लागि के काम गर्नुपर्छ लगायत विविध विषयमा चर्चा गर्नेछु। चाहे तपाईँ विद्यार्थी हुनुहुन्छ, चाहे तपाईँ जागिरे हुनुहुन्छ, अथवा बिजनेस व्यवसाय गर्नुहुन्छ, अथवा कृषि व्यवसायमा हुनुहुन्छ, साइन्स ब्याकग्राउन्डको, कमर्स ब्याकग्राउन्डको, इन्जिनियरिङ, आर्ट्स, जुनै सुकै क्षेत्रको हुनुहुन्छ, शेयर बजारबाट तपाईँ लाभान्वित हुन सक्नुहुन्छ शेयरमा लगानी गरेर। र तपाईँ नेपाली नागरिक हुनुहुन्छ भने नेपालको शेयर बजारमा तपाईँले लगानी गर्ने अवसर पाउनुहुन्छ। मित्रहरू, यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने शेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि र नेक्स्ट भिडियोज हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनुहोला ताकि यस च्यानलका नेक्स्ट शेयर सम्बन्धी भिडियोज बन्न साथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। सर्वप्रथम शेयर के हो त्यो बुझौँ। शेयर भनेको ओनरसिप हो, स्वामित्व हो, अ पार्ट अफ लार्जर एमाउन्ट विच इज डिभाइडेड एमङ नम्बर अफ पिपल। कुनै एउटा कम्पनी छ, त्यो कम्पनीको पुँजी मानौ 10 करोड रुपियाँ छ र 10 करोड रुपियाँमा 5 करोड रुपियाँ प्रमोटरहरू अर्थात् त्यो कम्पनीको सञ्चालकहरूले फन्ड गरेका छ र रिमेनिङ 5 करोडको सेयर इस्यु गर्न सक्छ र 5 करोडमा पनि विभिन्न व्यक्तिहरूलाई सेयर बाँड्न सक्छ, 1-1 लाख किताको दरले पनि बाँड्न सक्छ र सेयर बजारमा जब सेयर इस्यु हुन्छ प्रत्येक व्यक्तिले एप्लाई गर्छ र सेयर बजारको नियमअनुसार 10 किता 50 किता कति पर्नुपर्ने हो त्यो अनुसारको लगानीकर्ताहरूले सेयर पाउनुहुन्छ। तसर्थ सेयर भनेको केही पनि होइन, कुनै एउटा कम्पनीको ओनरसिप प्राप्त गर्नु हो। अब सेयर मार्केट के हो? सेयर मार्केट अर्थात् सेयर बजार। सेयर मार्केट इज अ प्लेस वेयर पब्लिक लिस्टेड कम्पनीज सेयर आर ट्रेडेड। पब्लिक लिस्टेड कम्पनीका सेयरहरू खरिद बिक्री गर्ने ठाउँलाई नै सेयर बजार भनिन्छ। प्राइभेट कम्पनीहरूले सेयर खरिद बिक्री गर्न पाउँदैन सेयर मार्केटमा र यदि प्राइभेट कम्पनीले पब्लिकलाई सेयर इस्यु गर्ने भने प्राइभेट कम्पनी पब्लिकमा ट्रान्सफर हुनु एकदमै जरुरी छ र एकचोटि पब्लिक लिमिटेडमा ट्रान्सफर भइसकेपछि सो कम्पनीले पब्लिकको लागि प्राथमिक सेयर निष्कासन अर्थात् इनिसियल पब्लिक अफरिङ आइपिओ इस्यु गर्न सक्छ र प्रत्येक मुलुकमा सेयर मार्केट हुन्छ। नेपालको केसमा नेपाल स्टक एक्सचेन्ज हो, इन्डियाको इक्जाम्पल लिने भने बम्बई स्टक एक्सचेन्ज छ, युएसएको इक्जाम्पल लिने भने न्युयोर्क स्टक एक्सचेन्ज छ, त्यसै गरी हङकङ स्टक एक्सचेन्ज र यसरी विश्वभरि आफ्नो मुलुकको आफ्नो छुट्टै स्टक एक्सचेन्ज हुन्छ र स्टक एक्सचेन्जमा सेयर खरिद बिक्री गर्ने काम हुन्छ। अब नेक्स्ट क्वेसन, वाइ कम्पनी इस्यु सेयर, कम्पनीले किन सेयर इस्यु गर्छ सर्वसाधारणको लागि? यसको विविध कारणहरू छन् मित्रहरू। एउटा त कम्पनीले कार्य सञ्चालन गर्नको लागि ठुलो मात्रामा पुँजी सङ्कलन गर्नुपर्ने हुन्छ जुन प्रमोटरबाट मात्र सम्भव हुँदैन। मानौ एउटा कुनै कम्पनी छ जसको लागत 50 करोड रुपियाँ छ त्यो कम्पनी सञ्चालन गर्नको लागि र प्रमोटर्सहरू सञ्चालकहरूले जम्मा 30 करोड रुपियाँ मात्र उठाउन सफल भयो। अब 20 करोड रुपियाँ कहाँबाट ल्याउने? त्यो एउटा क्वेसन हुनसक्छ। दुईवटा अप्सन हुनसक्छ, कि त लोन लिनु पर्यो वित्तीय संस्थाबाट, कि त पब्लिकलाई सेयर इस्यु गर्नु पर्यो। लोन लिएको अवस्थामा ऋण लिने कम्पनीले लोनको ब्याज तिर्नुपर्ने हुन्छ, इन्स्टलमेन्ट तिर्नुपर्ने हुन्छ र ब्याज तिर्न सक्ने अवस्था भएन भने कम्पनी समस्यामा जान्छ। कम्पनीले नाफा गरे पनि घाटा गरे पनि त्योसँग सरोकार भएन, ब्याज तिर्नै पर्ने हुन्छ। र अर्को सेकेन्ड अप्सन भनेको कम्पनीले पब्लिकको लागि सेयर इस्यु गरिदिन सक्छ। सेयर इस्यु गरेको अवस्थामा कम्पनीले इन्भेस्टरहरूलाई ब्याज दिइराख्नु पर्दैन, कम्पनीले जति नाफा कमाउँछ त्यो अनुसारको बोनस र डिभिडेन्ड बाँड्न सक्छ। लस भयो भने पनि सेयर होल्डरलाई लस हुने हो र प्रफिट भयो भने पनि सेयर होल्डरलाई प्रफिट हुने हो। तसर्थ कम्पनीले आफ्नो जुन ओनरसिप छ त्यो विभिन्न पब्लिकमा वितरण गरे जस्तो हो।
मानिहाल्नुहोस् 20 करोड रुपियाँको सेयर खोल्ने हो भने प्रत्येक लगानीकर्ताले 50,000 1,00,000 1.5 लाख यसरी लगानी गर्न सक्छ र आइपिओ निष्कासन गर्ने हो भने 10 किता 20 किता 30 किता कसरी पर्छ त्यो अनुसार सेयर पब्लिकलाई वितरण गर्न सक्छ र अर्को कुरा नेपाल गभर्मेन्टलाई पनि यो सेयर खरिद बिक्री भयो भने त्यहाँ फाइदा हुन्छ प्रत्येक सेयर खरिद बिक्रीमा नेपाल गभर्मेन्टले कर प्राप्त गरिरहेको हुन्छ अब नेक्स्ट क्वेसन वाइ टु इन्भेस्ट इन सेयर मार्केट सेयर बजारमा किन लगानी गर्ने यो मेजर क्वेसन हो सेयर बजारमा लगानी गर्नु पछाडि धेरै रिजन्सहरू छ मुख्य रिजन भनेको सेयर बजारमा लगानी गर्दाखेरि हामीलाई धेरै फाइदा हुन्छ कसरी फाइदा हुन्छ त अब एउटा प्रश्न आउँछ हामीले सेयर बजारमा लगानी गरिसकेपछि हाम्रो मनी ग्रो हुन्छ तपाईँले क्यास आफ्नो पकेटमा राख्नुभयो भने त्यसको कुनै पनि भ्यालु हुँदैन 5 वर्ष 10 वर्ष उत्तिकै पकेटमा राख्नुभयो भने इन्फ्लेसनको कारण त्यसको भ्यालु घटिरहेको हुन्छ किनभने महँगाई बढिरहेको हुन्छ र तपाईँले आफ्नो पैसालाई मल्टिप्लाई गर्न सक्नु भएन तपाईँले आफ्नो इन्कमलाई ग्रो गर्न सक्नु भएन भने तपाईँको क्यासको भ्यालु घटेर जान्छ तसर्थ तपाईँले पैसालाई ग्रो गर्नको लागि पनि सेयर बजारमा इन्भेस्ट गर्नु एकदमै जरुरी छ दोस्रो कारण भनेको सेयर बजारमा इन्भेस्ट गर्दा प्यासिभ इन्कम प्राप्त हुन्छ दुईवटा प्रकारको इन्कम हुन्छ एउटा त एक्टिभ इन्कम अर्को प्यासिभ इन्कम एक्टिभ इन्कम भनेको तपाईँले जागिर गरेर अथवा बिजनेस व्यवसाय गरेर तपाईँ एक्टिभली इन्भल्भ भएर जुन इन्कम प्राप्त गर्नुहुन्छ त्यो एक्टिभ इन्कम हो त्यसमा तपाईँले फिजिकली आफै उपस्थित भएर काम गर्नुपर्छ तर सेयर बजारमा तपाईँ फिजिकली उपस्थित हुनु पर्दैन इन्भेस्ट गरिसकेपछि तपाईँले वार्षिक रूपमा बोनस डिभिडेन्ड प्राप्त गरिराख्नुहुन्छ र यसमा काम गरिराख्नु पर्दैन एकचोटि इन्भेस्ट गरिसकेपछि तपाईँले गरेको लगानी र तपाईँको पैसाले तपाईँको लागि काम गरिरहेको हुन्छ तपाईँ सुतेको बेलामा पनि तपाईँको पैसाले काम गरिरहेको हुन्छ मानिहाल्नुहोस् तपाईँले कुनै एबिसी नामको कम्पनीमा सेयरमा लगानी गर्नुभएको छ भने त्यो कम्पनीले प्रत्येक वर्ष तपाईँलाई डिभिडेन्ड दिइरहेको हुन्छ डिभिडेन्ड दुई प्रकारको हुन्छ एउटा त बोनस सेयर अर्को क्यास डिभिडेन्ड भनेको जति प्रफिट भयो प्रफिट अनुसार तपाईँलाई क्यासै दिने अर्को त बोनस सेयर तपाईँसँग अलरेडी त्यो कम्पनीको सेयर छ र कम्पनीले नाफा गर्यो भने नाफा अनुसारको तपाईँलाई थप सेयर दिने र बोनस सेयर दिँदाखेरि तपाईँलाई अझ धेरै नाफा प्राप्त हुन्छ किनभने प्रत्येक सेयर दोस्रो बजारमा सेयर कारोबार भइरहेको हुन्छ र प्रति सेयर राम्रो कम्पनी हो भने 500, 600, 1,000 रुपियाँभन्दा माथि पनि हुनसक्छ भने क्यास डिभिडेन्ड भयो भने तपाईँले पैसा नै प्राप्त गर्नुहुन्छ त्यहाँ पनि तपाईँलाई प्रफिट भइरहेको हुन्छ अर्को कुरा ओनरसिप अफ बिजनेस तपाईँ कुनै सेयरमा लगानी गर्दै हुनुहुन्छ भने त्यो कम्पनीको तपाईँ मालिक सोसर हो तपाईँले कुनै एउटा कम्पनी आफैले खोल्न पर्यो भने करोडौँ अर्बौँ रुपियाँ खर्च हुन्छ जुन सबैको लागि पोसिबल हुँदैन तर तपाईँले सेयर बजारमा प्रवेश गरेर आफूलाई इच्छा लागेको कम्पनीमा सेयरमा लगानी गरेर त्यो कम्पनीको ओनरसिप प्राप्त गर्न सक्नुहुन्छ र तपाईँसँग नेपालको केसमा 100 किता सेयर छ भने तपाईँ साधारण सभामा भाग लिएर सञ्चालकको समिति सदस्य पनि नियुक्ति गर्न सक्नुहुन्छ भोट दिन सक्नुहुन्छ र तपाईँसँग थोरै किता छ भने पनि तपाईँ त्यो कम्पनीको ओनर हो र जति अन्य लगानीकर्ताको र प्रमोटरको त्यो कम्पनीमा अधिकार छ तपाईँको पनि त्यो कम्पनीमा त्यत्तिकै अधिकार हुन्छ अर्को कुरो सेयर बजारमा लगानी गर्नु भनेको राष्ट्रको इकोनोमीमा कन्ट्रिब्युसन गर्नु हो योगदान गर्नु हो तपाईँले सेयर बजारमा लगानी गरिसकेपछि देशको इकोनोमी बढिरहेको हुन्छ र धेरैजसो केसमा सरकारलाई ठुला ठुला योजना परियोजनाहरू सञ्चालन गर्नको लागि पैसा चाहिरहेको हुन्छ र त्यसको लागि के गर्छ भने गभर्मेन्टले विभिन्न बन्ड्सहरू डेभेन्चर अर्थात् ऋणपत्रहरू इस्यु गरिरहेको हुन्छ दुईवटा माध्यम हुनसक्छ कि त सरकारले कर धेरै बढाइदिनु पर्यो कर धेरै बढायो भने सर्वसाधारण नागरिकमाथि थप आर्थिक बोझ हुन जान्छ तसर्थ बेस्ट मिडियम भनेको सेयर इस्यु गर्ने बन्ड इस्यु गर्न सक्छ डेभेन्चर इस्यु गर्न सक्छ र त्यो मार्फत सरकारले पुँजी सङ्कलन गर्न सक्छ अर्को बेनिफिट भनेको जेनरल इन्भेस्टर सर्वसाधारणलाई के फाइदा भयो भने कम्पनीको स्वामित्व प्राप्त हुने भयो भने सरकारले पुँजी सङ्कलन गर्ने भयो र यसले राष्ट्र निर्माणमा पनि सहयोग पुर्याइरहेको हुन्छ यो विन विन सिचुएसन हो बोथ पब्लिक र गभर्मेन्टको लागि अब अर्को क्वेसन हाउ वी क्यान इन्भेस्ट इन सेयर मार्केट सेयर बजारमा हामीले कसरी लगानी गर्न सक्छौँ सेयर बजारमा लगानी गर्नको लागि प्रथम त तपाईँ नेपाली नागरिक हुनुपर्छ र तपाईँ नेपाली नागरिक हुनुहुन्छ भने फर्स्टमा तपाईँले ब्याङ्क एकाउन्ट खोल्नुपर्ने हुन्छ ब्याङ्क एकाउन्ट अनिवार्य चाहिन्छ
दोस्रो कुरा तपाईले डीमैट अकाउन्ट खोल्नु पर्ने हुन्छ डीमैट अकाउन्ट तपाईले कुनै पनि वाणिज्य बैंकमा पनि खोल्न सक्नुहुन्छ ब्रोकर कार्यालयमा पनि खोल्न सक्नुहुन्छ र अहिले धेरै क्यापिटल कम्पनीहरू छ त्यसमा पनि खोल्न सक्नुहुन्छ तर रेकमेन्डेड वाणिज्य बैंकमा खोलेको राम्रो अर्को मेरो शेयरको युजर नेम र पासवर्ड लिनुहोस् मेरो शेयर किन भने मेरो शेयरको युजर नेम र पासवर्ड लिसकेपछि तपाईले बैंक धाइ राख्नु पर्दैन आईपीओ अप्लाई गर्नको लागि एफपीओ अप्लाई गर्नको लागि तपाई संसारको जुनसुकै कुनामा बसेर घरै बसेर तपाईले अनलाइन मार्फत आईपीओ एफपीओ राइट शेयर खरीद गर्न सक्नुहुन्छ र शेयर बजारमा दुईवटा मार्केट हुन्छ एउटा त प्राइमरी मार्केट अर्को सेकेन्डरी मार्केट प्राथमिक बजार र दोस्रो बजार प्राइमरी मार्केट भनेको आईपीओ एफपीओ मा अप्लाई गर्नु हो भने दोस्रो बजार भनेको पुराना कम्पनीका शेयरहरू खरीद बिक्री गर्ने ठाउँ हो र तपाईले दोस्रो बजारमा पुराना स्थापित कम्पनीका शेयर खरीद बिक्री गर्न चाहनुहुन्छ भने तपाईले ब्रोकरकोमा खाता खोल्नु पर्ने हुन्छ र ब्रोकरकोमा अकाउन्ट खोलिसकेपछि तपाईले ट्रेड म्यानेजमेन्ट सिस्टमको युजर नेम र पासवर्ड पनि लिनुहोस् ट्रेड म्यानेजमेन्ट सिस्टमको युजर नेम र पासवर्ड लिसकेपछि तपाईले घरै बसेर पुराना कम्पनीहरू जस्तै कि नबिल बैंक नेपाल लाइफ इन्स्योरेन्स लगायत छिमेक लघुवित्त संस्था यस्ता जति पनि स्थापित बैंक्सहरू छ संस्थाहरू छ तपाईले घरै बसेर तपाईले शेयर खरीद गर्न सक्नुहुन्छ शेयर बेच्न सक्नुहुन्छ र यति गरिसकेपछि तपाईले प्राइमरी मार्केटमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ सेकेन्डरी मार्केटमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ तपाईसँग भएका शेयर बेच्न पनि सक्नुहुन्छ र दोस्रो बजारबाट शेयर खरीद पनि गर्न सक्नुहुन्छ पक्कै पनि तपाईले धेरै जानकारी पाउनु भयो होला र नेक्स्ट भिडियोमा म आईपीओ के हो एफपीओ के हो राइट शेयर के हो र प्राइमरी मार्केट सेकेन्डरी मार्केट लगायत मेरो शेयरको अकाउन्ट ब्रोकर अकाउन्ट खोल्ने प्रक्रियाहरू के कस्तो छ र शेयर बजारमा लगानीको फाइदाहरू के कस्तो छ यो सम्पूर्ण कुराहरू डिटेलमा भन्नेछु र नेक्स्ट भिडियो र शेयर सम्बन्धी यस्तै रिलेटेड भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न अनुरोध छ थ्याङ्क यू फर वाचिङ दिस भिडियो